हेलो नमस्ते सम्पूर्णलाई सबैजना सन्चारामा छ होला म नि सन्चारामा छु म चाहिँ अहिले पठाउ राइडमा निक्लिरहेको छु होइन अब पठाउ राइडमा त भनी भए तर पठाउमा टिप हानेकै छैन है अब मलाई आधी घन्टा कुरिसकेँ दसैँ पनि नजिक नजिक आइसकेको छ तर मेरो टिप भन्ने लागेको छैन साँच्ची भन्यो भने पठाउमा चाहिँ पठाउ काम गरेर चाहिँ एकदम बेकार छ मैले हिजो पठाउमा मात्रै कन्टिन्यू गर्न खोज्दा पनि जम्मा 1000 भन्दा मैले माथि कभर गर्नै सकेन अब यो पठाउमा चाहिँ कसले त्यो दिनमा 5000, 6000, 3000 मिनिमम कमाउँछ भनेर कसरी कमाउँछ भन्ने त्यो कुरा चाहिँ म सर भन्दैछु है जो न्यू राइडर हुन्छ उनीहरूलाई टिप भनेपछि लाग्दैन है दिनभरि कुरियो एउटा दुईवटा चारवटा पाँचवटा मात्रै टिप लाग्छ है अब यसमा के सिस्टम छ भने जसले हाई रेट पाइरहेको छ पठाउमा चाहिँ त्यसले चाहिँ टिप पाउने गर्दछ अनि जसले स्किप नगरिकन राइड एक्सेप्ट गर्छ त्यसलाई एउटा टिप लाग्नेछ अनि अर्को भनेको पुरै अनलाइन बसिराख्यो भने एउटा टिप लाग्नेछ हामी त अनलाइन हुने फेरि अफलाइन हुने फेरि अरू एप्स युज गऱ्यौँ भने पनि त्यो गर्दा पनि हामीलाई पठाउले टिप नदिने कारण मैले भेटिरहेको छु मैले पहिला चाहिँ पठा प्लस इन्ड्राइभ बोथ दुवै गर्दाखेरि चाहिँ मेरो टिप नलाग्ने हुने गर्थ्यो होइन अनि फेरि मैले बिचमा चाहिँ के गरिदिएँ भने चाहिँ पठाउ मात्रै राइड हान्न खोज्दा चाहिँ एक दिन चाहिँ मात्रै मैले लगभग 14 चाहिँ राइड मैले टिप पुरा गरेको थिएँ त्यो भनेको चाहिँ मैले फुल मैले पठाउ मात्रै नै युज गरेको थिएँ एउटा मात्रै इन्ड्राइभ युज गरेको थिएँ सो त्यही भएर कोही पठाउ राइडर हुँदै हुन्छ भने पठाउको लागि मात्रै भर पर्न त म गाह्रै भन्छु नयाँ नयाँ हुनेर चाहिँ ओल्डलाई चाहिँ एकदम ठिक छ रेटिङ पोइन्टहरू हुन्छ उसलाई चाहिँ एकदम बबाल राम्रो हुन्छ र न्यू राइडर छ भने चाहिँ त्यसले चाहिँ त्यसैमाथि भर पर्न चाहिँ एकदम बेकार हुन्छ म चाहिँ 10 बजे आएको 11 बजमा लगाइसक्यो तर पनि एउटा पनि टिप लागिरहेको छैन अबले अब लाग्न चाहिँ लाग्छ तर कतिखेर लाग्छ थाहा छैन तर मैले आज यही पठाउलाई मात्रै कुरेँ भने चाहिँ मेरो आज इन्कम हुनेवाला छैन 6-7 सयभन्दा बढी हुनेवाला छैन त्यही भएर म अझै आधी घन्टा जति वेटिङमा हुन्छु अनि आधी घन्टा वेट गरिसकेपछि मैले चाहिँ इन्ड्राइभ खोलेर इन्ड्राइभ पठाऊ दुइटै इन्ड्राइभ चाहिँ युज गर्नेवाला छु है अब सबैलाई थाहा छ बुडोलतिर पनि पठाऊ राइडहरू चाहिँ एकदम मस्त तरिकाले चाहिँ युज भइरहेको छ त्यही हो अब चाहिँ म बाँकी चाहिँ अब कुनै टिप लिइसकेपछि कुरा गर्नेछु जो जसले मलाई हेर्दै हुन्छ लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्छ नभुल्नुहोला भन्दा भन्दै मेरो 200 ट्रिप आयो फर्स्टमै घन्टी बज्यो पढाएको फेरि 1 घन्टी बज्ने बित्तिकै छ्याप पक्कै हुन्छ अरे राइड लगाइहाल्छ अब खुसी कुरा भन्दा भन्दै एउटा टिप हानी भयो अब चाहिँ म पठाउनै गर्छु एकचोटि छट्ट कल गरौँ है अनि त्यसपछि लोकेसन जानुपर्छ न्यू होप हस्पिटल नयाँ बाटो भनेर आएको छ एकचोटि छट्ट कल गरौँ भने त को हो कहाँ के कसरी भन्नुपर्छ फेरि नत्र भने गएको तेल सेल अब हुन्छ नि लोकेसनमा पुगेको सब कुराहरू नष्ट हुनेवाला हुन्छ त्यस्तो हेलो हजुर लोकेसनमै हुनुहुन्छ तपाईँ हो ल मैले चाहिँ त्यति राम्रोसँग त बुझेन तर भन्ने जस्तो कुरा त बुझेँ अब कति किलोमिटर छ के छ सबै हेर्नु पऱ्यो अनि त्यस तुफानले भाग्नुपर्छ म चाहिँ नत्र भने फेरि म्यापले ढिलो गऱ्यो भने नजिक पुग्ने बित्तिकै म्याप चाहिँ हराइदिन्छ 800 मिटर यो बाटो चाहिँ कता हेर खुला सिधा जानु पऱ्यो त्यसपछि यो बाटो म्याप हेर्न चाहिँ अति गाह्रो हुन्छ है यो बाटो छिर्दिउँ न यो 700 मिटरको रहेछ राइट बाटो चाहिँ एकदम राम्रो बाटोमा आइरहेको रहेछ है अब म चाहिँ एकैछिन सिधै प्यासेन्जरमा पुगिसकेपछि चाहिँ म कुरा गर्छु है हिजो चण्डी मान्छेले नहेरिदिएको मैले नि त्यही होला फोन गरेको बोलायो हिजो क्या ठ्याक्क लोकेसन पुगेको मैले नि ठ्याक्क फोन गरेर हात हल्लाएर म यो भनिदियो लास्टमा मान्छे बस्दा पुग्ने चाहिँ मेरो उठ्नेले पछि लिन बोलाएर त्यो झन् उहीँ लोकेसनमा फेरि फर्किदिएर गएर त्यसले पनि रिसिभ गर्दैन घाटै घाटा लागिन्छ त त्यो त्यति आफ्नो जानी गरेको क्या सबै त्यस्तो यति बेला त हामीलाई झन् घटाउने बेला हो नि त बाटो दुई सय बाह्र पनि 8 कति हाल
लगभग पॉजिटिव आयो मेरे 212 इसमें अलग फायदा होता देखा भाई 2-4 रुपये चाहे अलग बढ़िया आई हो हई फर्स्ट टिप हाने मैं चाहे अब सेकेंड टिप झाम झाम अब कला कति को लग् हई गाह्रो छ कुराहरु राइड हान्न गाह्रो छ भनेपछि त्यो पठाउने चाहिँ 2081 दसैँको अफरमा चाहिँ होइन तिनजनालाई चाहिँ एउटा होन्डा साइन बाइक गिफ्ट गर्दैछ त्यो भनेको पठाओ यो पार्सल भनेको यो कोडहरू डेलिभरी अनि सामान डेलिभरीकोहरूको लागि अनि पठाउ राइडरहरूलाई चाहिँ तिनवटालाई चाहिँ एक घन्टा बाइक दिँदैछ है अब आजको पनि पाउँछ सायद जसले पाए पनि कङ्ग्रेचुलेसन भन्दै अब म चाहिँ मेरो सेकेन्ड राइडको लागि वेटिङमा छु है त फाइनली मेरो सेकेन्ड टिप हानिसकेछ एकचोटि कल गरौँ है त 400 किलोमिटरको राइड दिइसकेपछि मेरो अब सेकेन्ड टिप पनि पुरा हुनुवाला छ आज सबलाई थाहा छ होला है आज पठाएको महोत्सव चल्दैछ आजको मैले होन्डा साइन पाउँछ अब हामीले त हेर्ने मात्रै हो है फेरि सबैले चाहिँ होन्डा साइन पाउने आशमा चाहिँ नदौड्यौँ कस्तो ठाउँमा छु लोकेसन देखाइदियो त यार देखाइतिर त मैले यार लोकेसनको यहीँ देख त हामी कहाँ जानु त नि अब तेल मात्रै किन खर्च गर्नु भन्दै म क्यान्सल गरिदिनु पठाएँ त्यो चाहिँ क्यान्सल भयो है चाहिँ त्यो राइड चाहिँ मेरो क्यान्सल तेल चाहिँ खर्च भयो यार 400 मिटरको केही छैन पठाउँ यस्तो यस्तो राइडरहरू भेटिन्छ नि यस्तो प्यासेन्जरहरू भेटिन्छ नि लोकेसनमा आइसक्यो जब 60 रुपियाँ लाग लोकेसनमा आइसक्यो लोकेसनमा आएर क्यान्सल गरिदिए मान्छे आउँदैन है अनि क्यान्सल पनि गर्दिनँ यस्तो मान्छेलाई लिएर धोबिहाल्नुपर्छ अब 60 रुपियाँको लागि 500 मिटर राइड हानिसक्यो है अनि त्यसलाई घुम्न चाहिँ त्यसलाई के भन्छ 1 किलोमिटर घुमि घुमि को लिन जान्छ यार ल त्यही भन्दै म चाहिँ मेरो सेकेन्ड टिपमै झड्का हानिदियो है मलाई सेकेन्ड टिपमै के भन्छ अरे राइडर चाहिँ लोकेसन अलिक जम्मा 20 मिटर देखाइरहेको थियो र आएन हिँड नि यस्तै भइरहेको थियो एउटा चाहिँ अब हेरौँ न के हुन्छ एकछिन यहाँ बस्छु अनि त्यसपछि अर्को राइड लिएर टक्क जानुपर्छ होइन यस्तै हुन्छ यस्तै हो यहाँ बस्यो एउटा टिप क्यान्सल भएदेखि चाहिँ अर्को टिप चाहिँ आउन लास्टै गाह्रो भयो है मेरो चाहिँ अलिक धेरै टिपहरू क्यान्सल हुन्छ त्यही भएर हो कि जस्तो लाग्यो मलाई चाहिँ अब मजा अर्को ठाउँमा गएर एकैछिन कुर्छु है यतापट्टि आएँ क्या म फेरि अनि त्यसपछि टिप कुरेर बस्नु पऱ्यो 2-4 मिनट चाहिँ कता छ हो मेरो प्यासेन्जर नम्बरमा सेकेन्ड टिप क्यान्सल भयो भने अन्त थर्ड टिपको लागि फेरि पाइसकेको छु तर चाहिँ कतानिर हो भन्ने कुरा चाहिँ खोज्दैछु म खोज्दैछु अब हो सरी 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 छैन हेलो खै कहाँ हुनुहुन्छ म लोकेसनमै छु ठ्याक्क यो गेट छ नि अभिव्यक्ति भन्ने लोकेसनमै लोकेसनमै यो चोकमा चोक कताबाट हुनुहुन्छ तपाईँ पशुपति क्याम्पसको चोकमै तपाईँ थोरै भित्रपट्टि हुनुहुन्छ ल ल ल कहाँ यार त्यो मुला ग्लोबल मलाई थाहै छैन ग्लोबल कहाँ कहाँ यो को पशुपति क्याम्पस रे कतापट्टि हो यार फेर ह्याभ ग्लोबल ल कता जाने हो सिधै मासतिर कता जानु मिल्छ यताबाट जाने कता हामी जाने यता हो रोक्नु है ल यत्रो बेरमा यत्रो टाढा गयो तर के हेर्नु 100 रुपियाँको लागि भए पनि
आजको दिन त पनौती लागिरहेको छ मलाई कि हुन्छ सधैँ पनौती लागेको छ 100 रुपियाँ टिप उठाउँदै हिँड्दै गऱ्यो 1000 रुपियाँ कमाउन 10 वटा टिप लिनुपर्छ या त्यो झेउलाउँदो काम गरेर काम छैन यहीँबाट हो कि कहाँबाट हो यहीँबाटै होला 10 रुपियाँ 20 रुपियाँ यस्तो गल्ली गल्ली छिरियो सब इतना समय ध्यान में लोकेशन में आईपुगे सोल्टी डिस्प्ले में कति सोलो देखा गया हजुर हो यति पछाडिबाट जाने हो फर्किन्छु है त हजुर बस्नु अन्त म म्यापबाटै जान्छु त्यो ल अब एउटा फेरि अब अर्को खोल्नु पऱ्यो है अब यहाँभित्र आइएछ अब यहाँबाट चाहिँ टिप मिल्छ कि मिल्दैन त्यो चेक गर्नु पऱ्यो है अनि त्यसपछि फेरि लाग्नु पऱ्यो छाटकाट छैन यार यहाँभित्रबाट छाटकाट छैन 400 इन्कम भइसक्यो आज कुरै हानिदिने हो 4-1 किलोमिटर भए पनि उठाइदिने हो अब यहाँभित्र आएपछि त भित्रभित्र आएपछि त ठुल्ठुलो भए पनि उठाइदिनु पर्ने बाध्यता हुन्छ है नत्र भन्दा गाह्रो छ गाह्रो हो कस्तो ठक्कियो क्या यहाँ यस्तो हेर्नै भएन अरे कस्तो बुद्धि हो नि यस्तो आउँछ